काठमाडौँका मेयर बालेन शाहले चुनाव नजित्दै केपी शर्मा ओलीलाई भेट गरेको खुलासा। बालकोटमा केपी शर्मा ओली र काठमाडौँका मेयर शाहबीच भेट भएपछि राजनीतिक तरङ्ग। केपी शर्मा ओली बालेन भेटको तस्विर सार्वजनिक गर्दै भनिन्, शान्ताले अर्थपूर्ण भेट। 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरको 2 निकै ठुला र भयङ्कर दुर्घटना। संसदीय समिति सदस्य हेरफेर माधव कुमार नेपाल र केपी शर्मा ओली आमने सामने हुने। माओवादीका नवनिर्वाचित जनप्रतिनिधिहरू काठमाडौँमा भेला हुँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रशिक्षण दिने। तारा एयर दुर्घटनामा ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइयो। तारा एयर दुर्घटनामा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा सन्नाटा। अब वायु सेवा निगम कम्पनीहरूले इन्द्रुटको मौसम सफा भए मात्रै उडान अनुमति पाउने। यी 10 पर्वतारोही जसले जोखिमपूर्ण पहाडबाट 22 शवको उद्धार गरे। अन्तत दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भेटियो। दुर्घटना हुनै लाग्दाको भिडियो यस्तो रहेछ। जहाज दुर्घटनामा हुनुको कारण जहाजभित्र आत्तिएका रहेछन् सबै। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्समा भेटियो यस्तो प्रमाण। पाइलटले यस्तो सूचना दिएका रहेछन्, यसरी विदा भएको क्रिसमा फर्किएरै आइनन्। आमालाई सुख दिने उनको सपना अधुरै रह्यो। परिवारलाई मुक्तिनाथ दर्शन गराउने राजन कुमारको सपना सधैँलाई सपनान भयो। तारा एयरको दुर्घटनामा हराइरहेको एउटा शव पनि भेटियो। बाटो बिराई उचाइ लिन खोज्दा दुर्घटना भएको पुष्टि। लामो समय उडाउने उत्सवको सपना पनि सधैँ अधुरो नै रह्यो। अधुरो रह्यो को पाइलट उत्सवको आमालाई भेट्ने सपना। सन् 2010 यता नेपालमा 8 विमान दुर्घटना, 188 जनाको मृत्यु। तारा एयर विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव पनि काठमाडौँ ल्याइयो। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव काठमाडौँ ल्याएपछि पोस्टमार्टम सुरु। र बालेन शाहले चुनाव जित्नु अघि नै केपी शर्मा ओलीसँग बालकोटमा भेट भएको खुलासा भएपछि जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत बालेन शाहले चुनाव नजित्दै केपी शर्मा ओलीलाई भेट गरेको खुलासा भएपछि यति बेला राजनीतिक बिरतरङ्गिएको छ। बालेन शाहले काठमाडौँको मेयरको शपथ लिएपछि वडा अध्यक्ष सहितको पहिलो बैठक डाके। बैठकमा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू नरम रूपमा प्रस्तुत भएका थिए। बालेन शाहलाई पूर्ण साथ दिने गरी प्रस्तुत भएका हुन्। नेपाली काङ्ग्रेसबाट नवनिर्वाचित वडा अध्यक्षहरू भने बालेनप्रति कडा रूपले प्रस्तुत भएका थिए। यसैबीच एमाले बालेनप्रति नरम हुनु र काङ्ग्रेस कडा हुनुको रहस्य खुलेको छ। बालेनले निर्वाचित हुनु अघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट पुगी भेट गरेको खुलासा भएको छ। केपी शर्मा ओलीले बालेनलाई खुलेर बधाई दिएका थिए, उनको हात नै समातेर खुसी साटेका थिए। बालेन शाहको जित केपी शर्मा ओली पनि खुसी भएको बुझिएको छ। बालेन शाहले पनि एमालेबाट साथ पाउने आशा गरेको देखिएको छ। दर्शकबिन, बालेन शाहले निर्वाचित भई शपथ लिए लगत्तै प्रधान सेनापति प्रभुराम शर्मासँग जङ्गी अड्डामै पुगेर भेट गरेका थिए। उनलाई पूर्व सेना समेत रहेका कलाकार सन्तोष पन्तले खुलेरै सहयोग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरको 2 निकै ठुला भयङ्कर दुर्घटना भएका छन्। जोमसोम रुटमा उडान भर्दै आएको तारा एयरका विमान 7 वर्षमा 2 ठुला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 उडेको 22 सवार तारा एयरको 918 जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कुबाङ स्थित सानो सूर्य भीरमा दुर्घटनामा परेको थियो। प्रतिकूल मौसम र भौगोलिक कठिनाइका कारण जहाज दुर्घटनामा परेको एक दिनपछि मात्रै हिमालको फेदीको सानसुरेमा जहाज ठोक्किएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटनामा चालक दलका
दलसहित 22 जनाको निकै डरलाग्दो मृत्यु भएको थियो। जोमसुम विमानस्थल नपुग्दै कुमाङको सांसुरेक डाँडोमा ठोक्किएर दुर्घटनामा परेको विमानमा सवार सबैको शव सङ्कलन गरी काठमाडौँ समेत ल्याइएको छ। तारा एयरको यसअघि 2072 साल फागुन 22 गते तारा एयरको 9NHH ट्विन टायर विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोलिग होप्टे भिरमा दुर्घटना भएको थियो। दर्शक मानवहरू, उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 जनाको मृत्यु भएको थियो। 7 वर्षको अवधिमा आइतबार भएको दुर्घटना दोस्रो दुर्घटना हो भने, त्यसै गरी 2073 भदौ 3 गते जुमसुमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MHQ ट्विन टायर विमान धावन मार्गमा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जुमसुम रुटमा उडान भर्ने विमानले म्याग्दीको घोरेपानीसम्म पोखराको टावर र लेतीमाथिको आकाशदेखि जुमसुमसम्म जुमसुम विमानस्थलको टावरसँग सम्पर्क हुने भए पनि पहाड र हिमालको अवरोधका कारण घोरेपानीदेखि लेतीको आकाशसम्म विमान दुवैतर्फको सम्पर्कबाट विच्छेद हुन्छ। यो बीचको दूरी पार गर्न विमानलाई 5-6 मिनट लाग्ने गर्छ। दुवैतर्फको टावर विच्छेद हुने बफर जोनको यही मार्ग धौलागिरी र अन्नपूर्ण हिमालको बीच भएर विमानले उडान भर्नुपर्ने हुन्छ। दर्शकबिन सोही स्थानले सोही कारणले गर्दा दुर्घटना हुने समेत कतिपयले बताएका छन्। दर्शकबिन मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सोरेमा आइतबार भएको तारा एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइएको छ। तारा एयर दुर्घटनामा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा सन्नाटा छाएको छ। नेपालीहरू निकै रोएका छन्। दर्शक महानुभावहरू, मंगलबार थप 12 जनाको शव ल्याइएसँगै सबै मृतकको शव काठमाडौँ आएको हो। गत आइतबार पोखराबाट जुमसुमका लागि उडेको 3 चालक दलका सदस्य र 19 जना यात्रु सवार तारा एयरको ट्विन अटार 9NHH विमान सोमबार बिहान मुस्ताङको सानो सोरे भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। सोमबार नै 10 जनाको शव काठमाडौँ ल्याइएको थियो भने बाँकी 12 जनाको शव मङ्गलबार ल्याइएको हो। शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिकल विभागमा मेडिसिन विभागमा ल्याइएको छ। पोस्टमार्टम पश्चात शव सम्बन्धित परिवारजनलाई बुझाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, तारा एयरको विमान मुस्ताङको थोसाङ गाउँपालिका 2 सानोसुरीमा दुर्घटना परेको थियो। विमानमा चालक दलका 3 जना सहित 22 जनाको मृत्यु भएको निकै दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन, तर यता तारा एयरको दुर्घटना हुँदा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा रुवावासी र सन्नाटा चलेको छ। दर्शक महानुभावहरू, यस्तो कसैलाई पनि नपरोस्। दर्शकबिन, अब वायुसेवा कम्पनीहरूले इन्द्रुटको मौसम सफा भएमा मात्रै उडान अनुमति पाउने भएका छन्। अब वायुसेवा कम्पनीहरूले इन्द्रुटमा मौसम सफा भएपछि मात्रै उडान अनुमति पाउने भएका हुन्। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उडाइने स्थल र पुग्ने गन्तव्यको मौसमका आधारमा उडान अनुमति दिँदै आएको थियो। इन्द्रुटको मौसमका सम्बन्धमा एयरलाइन्स आफैले जाने कि नजाने भनेर निर्णय लिन्थे, तर अब भने इन्द्रुटको मौसमबारे विमानस्थलहरू आफैले विचार गर्नेछन्। मौसम उडाउन योग्य छ या छैन भनेर हेरिन्छ, योग्य नभई उडाउन अनुमति रोक लगाइने बताएको छ। प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देवेन्द्र चन्दलाल कर्णले भनेका छन्, यो व्यवस्था भिजुअल फ्लाइट रुल्स VFR प्रणाली आधारित रुटमा लागू हुनेछ। VFR प्रणालीमा भनेको स्थान आँखाले हेर्दै उडान गर्नुपर्ने प्रणाली हो। IFR प्रणाली अनुसारको उडानमा भने यो प्रणाली लागू हुँदैन। IFR प्रणाली भनेको इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स मेसिनमा आधारित उडान प्रणाली हो। यसमा जहाज कुन ठाउँमा पुग्यो भनेर मेसिनबाटै देखिने बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको रिपोर्टका आधारमा इन्द्रुटको मौसम हेरेर उडान अनुमति दिइने कर्णले बताएका छन्। उडान सुरक्षालाई ध्यानमा राख्दै यस्तो नियम लागू गर्ने निर्णय गरिएको उनले बताएका छन्। उनका अनुसार आजदेखि यो व्यवस्था लागू भइसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, तारा एयर दुर्घटनामा हराइरहेको एउटा शव पनि निकै कानुनिक तरिकाले फेला परेको छ। सोसँगै ब्ल्याक बक्स पनि फेला परेपछि दर्शक महानुभावहरू, नेपालीहरू झन् चिन्तित बनेका छन्।
दुर्घटना हुनुमा विभिन्न कारण समेत खोतल्न लागिएको छ, तर नेपालीहरूको दर्शक महानुभावहरू जीवनको वास्तै नगरी कतिपय कम्पनीहरूले पुरानो जहाज चलाइरहेको भनेर विभिन्न सामाजिक सञ्जालहरूमा यसको चर्को विरोध भइरहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? आइन्दा अब नेपालमा यस्ता खाले विमान चलाउन हुँदी भन्नुहुन्छ या कुनै सुझाव सल्लाह दिनुहुन्छ भने तपाईँहरूले अवश्य पनि यो भिडियोलाई एउटा सेयर गरी कमेन्ट बक्समा एउटा सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, अब मरेर जाने त गइसक्यो, तर नेपाली जनताहरू यति बेला निकै शोकमा डुबिरहेका छन्। उहाँहरूप्रति हार्दिक समवेदना पनि भन्न नछुटाउनुहोला। दर्शकबिन, यो निकै दुःखद नेपालीहरूको लागि खबर रह्यो।